सेवाहरू नमस्कार, म युमहाङ पालुङ्गा याक्थुङ्बा, यानि कि दिल पालुङ्गा याक्थुङ्बा। आज यहाँहरू समक्षमा लिम्बनको बारेमा कुराहरू लिएर आइरहेको छु। वास्तवमा लिम्बनको बारेमा कतिपय लिम्बु जाति तथा कतिपय गैर लिम्बु जातिहरू लेखेको इतिहास नै अहिले त्यति राम्रो हिसाबमा आइरहेको छैन, कतिपय त्रुटिपूर्ण हिसाबले आएको छ, लेखिएको छ। र म चाहिँ के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने, अब लिम्बुवानको इतिहास अथवा लिम्बु जातिको इतिहास लेख्ने हो भने मन्दुममा आधारित भएर इतिहास लेखौँ। जब हामी मन्दुममा प्रवेश गर्छौँ, मन्दुममा प्रवेश गरिसके पछाडि लिम्बुहरूको आदिम कालदेखि वर्तमान कालसम्मका कुराहरू चाहिँ त्यहीभित्र रहेको पाइन्छ। र त्यसैले गर्दाखेरि अब लिम्बुहरूको या लिम्बुवानको अथवा याक्थुङ लाजेको इतिहास लेख्नु पर्दाखेरि मन्दुममा प्रवेश भएर लेखौँ र कतिपय दायाँ बायाँबाट सन्दर्भ सामग्री ल्याउन सकिन्छ, तर मेजर पोइन्ट, मुख्य कुरो चाहिँ, मुख्य धरातल चाहिँ हामी मन्दुममा आधारित भएर लेखौँ भन्न म चाहन्छु। यसरी लेखियो भने एउटा पूर्ण इतिहास हुन्छ र मन्दुममा कहीँ कतैबाट पनि 10 योद्धाहरू आएको भन्ने पनि उल्लेख छैन र कुनै बाहिरबाट यसरी अन्य जाति आएर लिम्बु भयो भनेर पनि भनिया छैन। त्यसले गर्दाखेरि मुन्दुमले याक्थुङ जातिहरूको आफ्नै इतिहास भनेको छ, अथवा मुन्दुम भन्नु नै एउटा इतिहास पनि हो। अर्को शब्दमा भन्ने हो भने मुन्दुम भन्नु नै एउटा इतिहास पनि हो। मन्दुममा त्यसरी इतिहासका कुराहरू विद्यमान त्यहाँभित्र रहेका छन्। थोरै धार्मिक अनुष्ठानका कुराहरू छन्, तर धेरै इतिहासका कुराहरू छन्। र मन्दुममा के भन्छ त, त्यहाँनेरि फलना यस्तरी भयो, सावा यताङहरू यसरी भए, सोदुङ्गनले मुहाङ आयो, येहाङ आयो, मुजिङना खेङ आयो। अहिलेसम्मको इतिहास तपाईँले हेर्नुभएको होला, मुजिङना खेवङना सुसुङ्गे लालाङ्गे अथवा ये हाङ सोदुङ्गे लेप्वाङ साव यताङहरूको तपाईँहरूले वंशले जोडेको देख्नु भएको छ? अवश्य छैन। तपाईँले देख्नुहुन्छ भने इन्डियातिर पुर्याएको देख्नुहुन्छ, सेनहरूकोतिर जोडाएको देख्नुहुन्छ, तर मुन्दुमको मुजिङना खेवङनाहरूलाई जोडाएको देख्नुहुन्न। त्यसो गर्दाखेरि यो एउटा अथेन्टिक नै छैन। त्यसैले हामी मुन्दुममा आधारित भएर र त्यहाँको लोकालिटीलाई हेरेर इतिहास लेख्नु। मुन्दुममा कहिले पनि 10 लिम्बुहरू चाहिँ बाहिरबाट आएका भनिया छैन, त्यही भित्रका खाम्बोङ्गा लुम्बोङ्गाहरू भनिया छन्। यही फक्ताङलुङ वरिपरि जन्मेकाहरू, याक्थुङ लाजेमा चाहिँ खोरिया फाँडेकाहरू, त्यहीँनेरि कन्दमूल खाएकाहरू, त्यहाँदेखि आगोको उत्पत्ति भएकाहरू, त्यहीँ कृषि युग भएकाहरू, त्यहीँनेरि कुराकानी आउँछ मुन्दुममा, यही याक्थुङ लाजेभित्रै आउँछ र कुनै पनि बोर बाहिर गएको देखाउँछ। तर बाहिरबाट भित्र आएर चाहिँ लिम्बु भयो भने त्यहाँ देखाउँदैन। त्यसले गर्दाखेरि यहाँहरूलाई म अनुरोध गर्छु, लिम्बुहरूले जब इतिहास लेख्छौँ मन्दुममा आधारित भएर लेखौँ, प्रकृतिमा आधारित भएर लेखौँ। प्रकृतिवाद र मन्दुमवादको भित्र रहेर लेखियो भने लिम्बुहरूको इतिहास अलिक सन्तोषजनक र पूर्ण हुन्थ्यो कि भन्ने मलाई लागेको छ। र अब याक्थुङ लाजे अथवा लिम्बानको कुरामा जाउँ। 1831 गोर्खा र लिम्बानको बिच सन्धि सम्झौता भयो, जस्तै लालमोर सन्धि सम्झौता भनिन्छ। त्यतिन्जेलसम्ममा अरुण तरेर, गोर्खालीहरू अरुण तरेर 17 पटक या धेरै पटक युद्ध गरेका थिए, तर लिम्बुहरूलाई जितेनन्, लिम्बुहरूलाई जितेनन्। लिम्बुवानमा त्यति बेला आफ्नो आफ्नो क्षेत्रमा सुब्बाहरू थिए, जुन सेनकालदेखि नै उनीहरू एक्टिभ थिए र उनीहरूको आफ्नो आफ्नो क्षेत्र थियो, आफ्नो आफ्नो भूमि थियो र त्यो भूमिको उनीहरू राजा थिए र कोही शक्तिशाली थिए, कोही कमजोर थिए र यसै सवालमा चैनपुरमा वन्यम्बा राजा थिए, जयकर्ण वन्यम्बा भने, उहाँको सेनापति कांसोरे थिए र त्यहाँ पनि धेरै पटक गोर्खाहरूले चाहिँ अरुण तरेर एट्याक गरे, तर उनीहरूले विफल बनाइदिए, उनीहरू लगायत अन्य लिम्बु सैनिकहरूले विफल बनाइदिए र अन्तिममा रघु राणा भन्ने गोर्खाका
सेनापति थिए, उनले ढाडस दिए, ल अब सिङ्गल सिङ्गल खेल्ने। सिङ्गल सिङ्गल खेल्दाखेरि कसले जित्छ त्यो उसको अन्डरमा बस्नुपर्छ भने पछाडि यता जयकर्ण वर्णेम्बाका सेनापति कांसुरे राय भन् पनि भन्ने चलन थियो त्यतिखेर। कांसुरे वर्णेम्बा चाहिँ म लड्छु भनेर अगाडि बढेर अरुण सबाया खोलाको दोबानमा चाहिँ बगरमा दुईजना बिचको बिच दुईजना बिच युद्ध भयो। युद्ध हुँदाखेरि धेरै बेर धेरै बेर लड्दा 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 धेरै बेर पछाडि चाहिँ अनि कांसुरेले मारिदिए। कांसुरेले मारिसकेपछि के भयो भन्दाखेरि युद्धको नियम विपरीत अगाडि सल्लाह गरेको थिए कसैले पनि हात हतेर त्यहाँ नल्याउने, तर गोर्खालीहरूले छल कपटपूर्वक राति नै चाहिँ बाल्लमुनि चाहिँ हतियारहरू लुकाएर राखेका रहेछन्, पुरेर राखेका रहेछन्। र जब कांसुरेले रघुराणालाई मार्ने बित्तिकै उनीहरूले त्यो हतियार झिकेर कांसुरलाई फेरि काटेर मारे। लिम्बूहरूसँग हतियार थिएन, उनीहरू घर घरमा गएर चाहिँ फेरि हतियार लिएर चाहिँ उनीहरूलाई पनि कतिलाई काटे कतिलाई मारे कति भए भागेर गए। र यस्तो पटक पटक युद्ध भयो। युद्ध भइसके पछाडि यो लिम्बुवानलाई चाहिँ अब यो लडेर चाहिँ जितिँदैन रहेछ भनेर पृथ्वीनारायण शाहले विचार गरेर सम्झौतामा आए। कूटनैतिक मुडाको सम्झौतामा उनले विजयपुरमा 1831 साउन 22 गते सम्झौता गरे लिम्बूहरूसँग। र के भने भने नुन पानीको सम्झौता भयो, त्यसमा चाहिँ नुनलाई पानीमा मिसाइयो र नुन चाहिँ पानीमा घोलिएर गयो। र यसरी गोर्खा र लिम्बुवान पनि मिलेर बस्नुपर्छ है एउटा दाजुभाइ भएर भनेर चाहिँ उनले भने। र त्यस पछाडि उनीहरूले माने र तिमीहरूले चाहिँ तिमीहरूको जिमी भूमि रहन्जेलसम्म यो ठाउँको राज्य गरी तिमीहरू नै बस्नु, म त तिमीहरूको त्योहरू लिन्न, मैले यदि लिएँ भने चाहिँ मेरो राज्य पनि भङ्ग होस् मेरो वंश नाश होस् भनेर त्यो लालमरमा कसम पनि खाइएको छ। अब यस्तो हुँदाहुँदै पनि यो सन्धि सम्झौतामा जयकर्ण वर्णेम्बाका टिमहरू त्यो बेला सामेल भएका थिएनन्, र अन्य अन्य लिम्बू सरदारहरू लिम्बू राजाहरूले चाहिँ त्यो सम्झौतामा भाग लिएका थिए। त्यसमा विशेष गरेर तम्मर खोला तम्मर नदीदेखि पश्चिमका लिम्बूहरू सहभागी थिए र तम्मरदेखि पूर्वका लिम्बूहरू अझै पनि त्यसमा सहभागी थिएनन्। त्यति बेलासम्ममा तम्मर पूर्वका लिम्बूहरू सिक्किमसँग नजिक थिए, सिक्किमसँग उनीहरूको साँठगाँठ थियो। र त्यसमा पनि विशेष गरेर तम्मरथुम याङरुपथुमहरू चाहिँ सिक्किमसँग निकट भएर उनीहरूले काम गर्थे। त्यसो हुँदाखेरि पृथ्वीनारायण शाहले तम्मर पूर्वका लिम्बूहरूलाई पनि हात लिनको लागि जोड गरे, तर उनको मृत्यु भयो। त्यस पछाडि प्रताप सिंह शाह राजा भए, उनी पनि चाँडै मरे, र रणबहादुर शाह, रणबहादुरको शाहमा पनि उहाँ धेरै चिन्तित, त्यसले गर्दाखेरि उहाँले 1843 फेरि तम्मर पूर्वका लिम्बूहरूलाई लिम्बू सुब्बाहरूलाई चाहिँ लालमोरको लागि चिठी पत्र पठाइदिए र तम्मर पारीबाट लुटपिट गर्ने गाई मार्ने यस्तो कार्यहरू नगरिदिनुहोला र अब बरु यहाँ दरबारमा आएर सम्झौता गरौँ, तिमीहरूले जे जे खाइन पाइन गरेको छ त्यो सबै रहने गरी रहिरहनेछ भन्ने हिसाबको चाहिँ चिठी पत्र पठाइदिएका थिए। त्यति हुँदाहुँदै पनि लिम्बूहरूले त्यहाँका लिम्बू सुब्बाहरूले सहज ढङ्गले स्वीकारेन। त्यतिखेर त्यो ठाउँमा युबु तहाङ पालुङ्गा, हिलिहाङ योङयाङ, अनहाङ फतवा, लुङहाङ अङछङ्बो, नामहाङ काजिन लाबुङ लगायतका शक्तिशाली शक्तिशाली राजाहरू पनि थिए, अरू धेरै राजाहरू पनि थिए त्यहाँनिर। त्यो बिस्तारै जानकारीमा आएपछि म ल्याउँछु र मैले अहिलेसम्म अध्ययन गरे अनुसार चाहिँ यति राजाहरू शक्तिशाली राजाहरू थिए त्यहाँनिर। र उनीहरूलाई सम्झौतामा त्यो पत्र पठाइयो, तर पनि धेरै धेरै ती राजाहरू पनि सहमतिमा आएनन्, उनीहरूले युद्ध लडे। र लिम्बुवानको इतिहासमा मोरङमा युद्ध भयो, विजयपुरमा युद्ध भयो, चैनपुरमा युद्ध भयो भन्छ, तर मितलुङमा युद्ध भयो भनेर चाहिँ भनेका छैनन्।
र तम्बरथुम जुन तम्बरखोला बास भित्री तम्बरखोला को मितलुङ छ, जुन अहिले यो फुरुम्बु पर्दछ, फुरुम्बुको मितलुङ अझै पनि मितलुङ छँदैछ, त्यहाँनेरि चाहिँ घमासान युद्ध भएको कुराहरू पनि बुढापाकाहरूले बताउँछन्। दुई तिनपल्ट त्यहाँ पनि युद्ध भएको छ। युद्ध भइसके पछाडि त्यहाँ पनि तम्बरपारीका राजाहरूलाई चाहिँ सम्झौतामा बाँधियो, सम्झौतामा जान बाध्य बनाइयो, जब तम्बर पूर्वकालाई चाहिँ अझै पनि कठिनै भयो। त्यसैले गर्दा उनीहरूले 1943 1843 त्यो लालमोर दिनु कर लाग्यो। रै पनि भएन, 1848 फेरि युद्ध भयो, विद्रोह भयो, 1852 भयो, 1858 चाहिँ लालमोरहरू त्यहाँ जारी गरेको पाइन्छ। यसको मतलब 1831 लिम्बुवान चाहिँ गोर्खामा मिलेको थिएन, र 1843 1848 1852 1858 पनि लालमोरहरू जारी छन्। ती लालमोरहरू अझै पनि लिम्बुहरूसँग जिउँदो जाग्दो छन्, र उनीहरूलाई चाहिँ कि पटिया बनाएर हुन्छ कि सुब्बाहरू बनाएर हुन्छ कि आफ्नो जिमी भूमिको भोग्य गर्नु, त्यहाँको शासन प्रशासन आफै चलाउनु भनेर चाहिँ शाह राजाहरूले गिराएका थिए। अब यो क्रमहरू हुँदै हुँदै किपटिया सुब्बाको हक त लिम्बुवानमा 2044-45 सालसम्म पनि अद्यावी छँदै थियो, र थोरै हक अधिकार 2052 विक्रमसम्म 2052 पनि सङ्घ सभामा रहलपल थियो भन्ने लिखतहरू पाइन्छन्। यसर्थ गोर्खा राज्यबाट पछाडि नेपाल भयो, र नेपाल भइसके पछाडि लिम्बुवानलाई ती खालका सम्झौताहरू गरि नै रहे। यसरी सम्झौताहरू गर्दा गर्दै लिम्बुवान चाहिँ अब कस्तो खालको देश भने, लिम्बुवान न त पूर्ण रूपमा नेपालै भयो, न त पूर्ण रूपमा लिम्बुवान नै रह्यो। यो यसो हेर्दाखेरि टेक्निकली यो उपनिवेश जस्तो, र व्यवहार त अब अहिले त नेपालै जस्तो, तर टेक्निकली रूपमा लिम्बुवान भनेको एउटा सम्झौता अथवा कन्ट्राक्टमा नेपालसँग मिलेर बसेको एउटा देश हो। यसरी बुझ्नुपर्ने हुन्छ, र मैले बुझ्नुपर्ने हुन्छ भन्ने होइन, त्यहाँको कागज पत्र अनुसार चाहिँ लिम्बुवान एउटा कन्ट्राक्टमा गएको भूमि हो, देश हो, र यो कन्ट्राक्ट सकिए पछाडि अथवा सम्झौता सकिए पछाडि यो आफै स्वतन्त्र एउटा क्षेत्र पनि हुनसक्छ, एउटा देश पनि हुनसक्ने त्यहाँ आधारहरू रहेका छन्। र लिम्बुले आफ्नो सत कहिले छोड्दैन। जुन नुन पानीका कुरा गरिएको थियो नि, नुन पानीमा मिलेर गइसके पछाडि नेपालसँग लिम्बुवान यही हिसाबले रहिरहन्छ, र त्यति बेला दिएको एउटा स्वायत्त राज्य थियो अथवा सहराज्य थियो, स्वायत्त राज्य थियो, त्यसैमा हामी रहिरहन्छौँ भनेर उनीहरूले कबुल गरेका थिए, र त्यसैको निरन्तरता नै हो अहिलेको लिम्बुवानको माग पनि। हाम्रो नेपालसँगको सम्झौता चाहिँ कन्ट्राक्टमा छ र यसलाई चाहिँ रिन्यू गरौँ, र अब त्यो पहिला जस्तो थियो त्यस्तो ढङ्गले होइन, अहिलेको चलन अनुसार, प्रचलन अनुसार, अहिलेको सिस्टम अनुसार हामी पनि त्यहाँको स्वायत्त राजा भएर, नेपालको स्वायत्त राज्य भएर रहन चाहन्छौँ, बस्न चाहन्छौँ भनेर नै यो आन्दोलनहरू भइरहेका छन्। अहिले पनि कुनै पनि लिम्बुहरूले स्वतन्त्र लिम्बुवानको बारेमा कुरा उठाएका छैनन्, र उनीहरूले आफ्नो पुर्खाको सम्झौतालाई पनि ध्यान दिएका छन् कि हामी नेपालकै अधीनस्थ रहेर एउटा स्वायत्त राज्यमा रहेर नै बसिरहँ भन्ने नै रहेको छ। र यस्तो हुँदाहुँदै पनि शासक जातिहरूले यो कुराहरू कहिल्यै पनि बुझ्न खोजिरहेका छैनन्, यो चाहिँ विडम्बना भइरहेको छ। यस कुराले चाहिँ त्यो सम्झौतामा धेरै असर गर्ने गर्दछ। यो चाहिँ शासक पक्षहरूबाट पनि बुझ्नुपर्ने कुराहरू मैले चाहिँ देखेको छु, किनभने एकतर्फी ढङ्गले पेलेरै लाने भन्दा पनि यो पेलेर लान सकिँदैन। अमेरिकी साम्राज्यवादले संसार खान्छु भनेर खान सकेको छैन र खान पनि सक्दैन रहेछ।
हिटलरले एक्चुअली संसारै खान्छु भनेर चाहिँ संसारमा कति धेरै चाहिँ अब मान्छेहरू माऱ्यो, तर त्यसरी खान नसक्दो रहेछ। जापानले पनि म संसार खाइदिन्छु भनेर चाहिँ अब अगाडि बढाएको थियो, त्यो पनि अर्कोले निस्किएर चाहिँ कसरी खाँदो रहेछ भनेर चाहिँ आउँदो रहेछ। र यो चेक एन्ड ब्यालेन्स भनेको भइरहँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो देश नेपालका शासकहरूले पनि लिम्बुवानको यथार्थ इतिहास बुझेर, लिम्बुवानको भ्वाइसहरूलाई चाहिँ बुझेर, त्यसको आधारमा चाहिँ कार्य गर्न नै मैले चाहिँ बुद्धिमत्ता सम्झेको छु। आखिरमा लिम्बुवानले नेपालको स्वायत्त राज्यमा बस्न चाहन्छ भने लिम्बुवानलाई स्वायत्त राज्यमा बस्न किन नदिने? म स्वायत्त राज्यमा बस्छु, मलाई स्वायत्त राज्य देऊ भनेर चाहिँ लिम्बुवानले माग गर्दाखेरि किन नदिने? उसले त आफ्नो आत्मनिर्णयको कुरा गरिरहेको छ, म स्वायत्त राज्यमा बस्न चाहन्छु, म स्वतन्त्र भएर जान्छु त उसले भनेको छ। र यस्तो घडीमा पनि शासकहरू र नेपालका राजनीतिज्ञहरू, नेपालका इतिहासकारहरू किन यसमा चुकिरहेका छन्? यस सम्बन्धमा यहाँहरूको म गम्भीर ध्यानाकर्षण होस् भन्न चाहन्छु। र म आजलाई यहाँभन्दा धेरै कुराहरू राख्दिनँ, र यसमा लिम्बुवानका जनताहरूले पनि लिम्बुवानको इतिहासको बारेमा अवश्य पनि केही बुझ्नुभयो, र नेपालका शासक जातिहरू इतिहासकारहरूले पनि केही कुराहरू बुझ्नुभयो भन्ने मलाई लागेको छ। अब यो दुईतर्फीको